तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निंग, शुभ प्रभात, स्वागत छ तपाईँलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की आज पनि हामी उपस्थित भइसकेका छौँ यहाँहरूलाई सकारात्मक ऊर्जा प्रदान गर्नको लागि। हामी हरेक दिन केही न केही विषयमा यहाँहरूलाई जानकारी गराउने उद्देश्यका साथ उपस्थित हुने गर्दछौँ र आज पनि सोही क्रममा छौँ हामी। अहिले हामी हरेक दिन भन्दै आएका छौँ विषम परिस्थितिमा छौँ, जटिल समयको सामना गरिरहेका छौँ, कोरोना भाइरस महामारी विरुद्धको लडाइँमा छौँ हामी। हामी सबैजनाको यहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ जो सङ्क्रमित हुनुभएको छ, र यहाँहरू स्वस्थ हुनुहोस् भन्ने हाम्रो सदैव कामना रहनेछ। हामी आफ्नो तर्फबाट जिम्मेवार बन्यौँ भने धेरै हदसम्म यो कोरोना भाइरस सङ्क्रमणबाट बस्न सक्छौँ। आफूलाई मानसिक रूपमा पनि स्वस्थ राख्नुहोस्, नकारात्मक कुराहरूबाट टाढा राख्नुहोस्, सानो सानो कुराहरूमा खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्। दिन कस्तो बनाउने त्यो तपाईँकै हातमा छ। हामीले फेरि अर्को एउटा सुनौलो दिन पाएका छौँ, हामी यसलाई खेर नफालौँ, एकदमै सुन्दर बनाऊँ, माया प्रेम सद्भाव बाँडौँ आपसमा। र यही भन्दै हामी हाम्रो नियमित सेगमेन्ट माई मर्निङ सुरु गर्न चाहन्छौँ, जहाँ सुन्दर तस्विर मार्फत हामी तपाईँलाई देशका विभिन्न ठाउँमा घुमाउने प्रयास गर्नेछौँ। तस्विरकै माध्यमबाट भए पनि हामीले पहिलो तस्विर लिएका छौँ गोरख विष्टको ट्विटर ह्यान्डलबाट। उहाँले यो सूर्य उदाउने बेला सगरमाथा होस्, अस्ताउने बेला कोशीको किनारमा भनेर कोशी किनारबाट गुड इभिनिङ सबैलाई, गुड इभिनिङको तस्विर हो उहाँले साँझ पखको, तर निकै नै सुन्दर छ। उहाँले यो केही समय अगाडि खिच्नु भएको रहेछ, हामीले ट्विटर उहाँको हेर्दै जाँदै तस्विर भेट्टायौँ र ल्यायौँ, निकै सुन्दर लाग्यो। थ्याङ्क यू भेरी मच यति सुन्दर तस्विर पोस्ट गर्नुभएकोमा। र त्यसै गरी अर्को एउटा तस्विर हामीले पनि भेटेका छौँ, यो उहाँको ट्विटर ह्यान्डल रहेको छ अल्फा, यो लिचीको तस्विर हो। उहाँले यो सिजन लिचीको भनेर अहिले तराई भेगमा लिची फलिरहेको छ। अब अहिले त सिचुएसन यस्तो छ, अब यातायातका साधनहरू चलिरहेको छैन, यहाँहरूले मिस पनि गर्नुभएको होला यो मौसमी फललाई। र अर्को हामीलाई एउटा मौसम सम्बन्धी जानकारी छ, अहिले ताउते सामुद्रिक आँधीले भारतमा भौतिक क्षतिहरू गरिरहेको छ, केही मानिसहरूको मृत्यु पनि भइरहेको छ। र यो नेपालको कन्टेस्टमा के हुन्छ भन्दा, मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार नेपाल अहिले देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ, र यो क्रमिक रूपमा पूर्वमा सर्दै गएको देखिन्छ। देशको पश्चिमका केही स्थानमा अहिले हल्का वर्षा भइरहेको छ भनेको छ, र नेपालमा भोलिसम्मको यो मौसम फोरकास्ट गरिएको छ। र पछिल्लो 24 घन्टामा पहाडी क्षेत्रका केही भागहरूमा मेघ गर्जन सहित हल्का वर्षा हुने, चट्याङ सहित वर्षा हुने भएकोले सतर्कता अप्नाउन अपिल गरिएको छ। त्यसैले त्यो क्षेत्रमा बस्ने मानिसहरूलाई हामी सतर्कता अप्नाउन अपिल गर्दछौँ, आग्रह गर्दछौँ। सबैलाई धन्यवाद, हामी यहाँहरूका यस्तै भिडियो तस्विरहरूको अपेक्षा गर्छौँ, हामीलाई प्राप्त पनि भइरहेका छन्। त्यसको लागि सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn गुड मर्निङ नेपालको सर्ट फर्म, र ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal। त्यहाँ गएर तपाईँले आफूले खिच्नुभएका तस्विर भिडियोहरू क्याप्सनसहित पठाउनुहोस्, हामी निरन्तर रूपमा कार्यक्रममा प्रसारण गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। अहिले विशेष गरी अब हामी एकदमै जटिल परिस्थितिमा छौँ, महामारी विरुद्धमा छौँ। नेपाललाई पनि कोरोना भाइरसको दोस्रो लहरले नराम्ररी प्रभावित पारेको छ, दैनिक सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ, बिरामीहरूको जटिल अवस्था भइरहेको छ, अस्पतालहरूमा बेड छैन। र अहिले विभिन्न क्षेत्रहरू, विभिन्न संस्थाहरूले जहाँ जसरी सहयोग गर्न सकिन्छ त्यसरी सहयोग गरिरहनु भएको छ। आज हामी नेपाल युथ फाउन्डेसनको विषयमा कुराकानी गर्दैछौँ। पोषण पुनस्थापना केन्द्र हो यो, विशेष गरी बालबालिकाको पोषण सम्बन्धी काम गर्छ, तर अहिले COVID-19 परिस्थितिलाई मध्यनजर गर्दै यो कोभिड सेवामा परिणत भएको छ। यो के भयो, उहाँहरूले आइसोलेसन सेन्टर बनाउनु भएको छ, यो के हो, यस विषयमा हामी विस्तृत रूपमा यहाँहरूलाई जानकारी गराउनेछौँ। तर यो ब्रेकपछि ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ। आज हामी नेपाल युथ फाउन्डेसनको बारेमा कुराकानी गर्दैछौँ। बालबालिका, कुपोषित बालबालिकाहरूको यो न्युट्रिसन रिहेबिलिटेसन सेन्टर हो खासमा यो, र अहिले COVID-19 यो जटिल परिस्थितिका बिच आइसोलेसन सेन्टरमा परिणत भएको छ। आज हामीसँग हुनुहुन्छ राजु धमला, नेपाल युथ फाउन्डेसनका कार्यकारी प्रमुख, स्वागत छ यहाँलाई। हजुर नमस्ते, आराम हुनुहुन्छ? हजुर ठिक छ।
सबैभन्दा पहिले त यो नेपाल युथ फाउन्डेसनको अलिकति संक्षिप्तमा भनिदिनुहोस् न, खासले यो खास यो फाउन्डेसनले के काम गर्छ? नेपाल युथ फाउन्डेसन बालबालिका र युवाहरूको लागि स्वास्थ्य र शिक्षाको क्षेत्रमा विगत 30 वर्षदेखि काम गर्दै आइरहेको संस्था हो। यसले स्कुल जान नपाएका बालबालिका पढ्नको निम्ति सहयोग गर्छ। कुपोषित बालबालिकाहरूको निम्ति चाहिँ उनीहरूलाई उपचारको व्यवस्था गरेको हुन्छ। अनि युवाको निम्ति यो व्यावसायिक तालिमहरू प्रदान गरेर उनीहरूलाई आत त्यस्तै गरेर गरिब विद्यार्थीहरू जो चाहिँ उच्च शिक्षा हासिल गर्न चाहिँ सकेका छैनन् उनीहरूको निम्ति उच्च शिक्षा हासिल गर्नलाई छात्रवृत्तिहरू प्रदान गरिरहेको हुन्छ। त्यस्तै गरेर यो जो बालबालिकाहरू जो चाहिँ एचआइभी पोजिटिभ छन् उनीहरूको निम्ति पनि केयर एन्ड सपोर्ट सेन्टर छ, हामी त्यो पनि गर्छौँ। र बालबालिकाहरूको क्षेत्रमा काम गरिरहँदाखेरि उनीहरूको साइकोलोजिकल वेलबिङको निम्ति मनोविज्ञान बालबालिकाहरूको मनोविज्ञानको क्षेत्रमा पनि हामी चाहिँ काम गर्छौँ। यहाँलाई थाहा होला तपाईँहरूले यो कमलरी प्रथा भन्ने सुन्नुभएको छ। कमलरी प्रथा उन्मूलनमा व्यावहारिक रूपमा कमलरी प्रथा उन्मूलनमा यो संस्थाको अहम भूमिका चाहिँ निर्वाह गरेको थियो। विगत 20 वर्षदेखि हामीले कमलरीको क्षेत्रमा यो संस्थाले काम गरेको थियो। हाम्रो बालबालिकाहरूको निम्ति जो आफ्नो काख छैन ओत छैन त्यस्ता बालबालिकाहरूको निम्ति चाहिँ बालगृह पनि हामीले सञ्चालन गरिरहेका छौँ। यिनै कार्यक्रमहरूको चाहिँ सञ्चालन गर्दै आइरहेको छ विगत 30 वर्षदेखि। यहाँहरूले विभिन्न क्षेत्रमा काम गर्दै आउनु भएको छ, विशेष गरी स्वास्थ्यको क्षेत्रमा पनि काम गरिरहनु भएको छ, र अहिले यहाँहरूको संस्था चाहिँ COVID-19 सेवामा कन्भर्ट भएको छ भनौँ, अथवा यहाँले यो आफ्नो फाउन्डेसनलाई आइसोलेसन सेन्टरमा परिणत गर्नुभएको छ, यसबारेमा भनिदिनुहोस् न, कहिले कसरी गर्नुभयो, कसरी सोच आयो, कहाँ छ यो संस्था? अब यहाँहरूलाई थाहा छ कि यो कोभिड चाहिँ एक वर्ष अगाडि पनि हाम्रो पहिलोपटक जब लकडाउन भयो, लकडाउन भइसकेपछि हाम्रो यो सुनाकोठी ललितपुर महानगरपालिकाको कोठी भन्ने ठाउँ त्यो 26 नम्बर वडामा पर्छ। त्यो 26 नम्बर वडामा चाहिँ हाम्रो एउटा पोषण पुनर्स्थापना केन्द्र छ। त्यो सँगसँगै त्यहीँ एउटा न्यु लाइफ सेन्टर भन्छौँ हामी, मनिषा सिंह पुनर्जीवन केन्द्र पनि छ। त्यो चाहिँ एचआई पोजिटिभ बालबालिकाहरूको निम्ति काम गर्ने त्यो कार्यक्रम हो हाम्रो। त्यो चाहिँ त्यहाँ जब लकडाउन भयो, लकडाउन भएपछि त्यो एक हिसाबले खाली जस्तो भयो, होइन? त्यहाँ चाहिँ बालबालिकाहरू आउन सक्ने स्थिति वातावरण बनेन। नभनिसकेपछि हामीले पहिला नै ललितपुर महानगरपालिकासँग मिलेर त्यसलाई क्वारेन्टाइनमा परिवर्तन गरेका थियौँ। विदेशबाट आउँदाखेरि गत वर्षको कुरा हामीले त्यसलाई क्वारेन्टाइनमा परिवर्तन गऱ्यौँ। त्यो क्वारेन्टाइन चल्यो केही समयसम्म, अनि त्यसपछि हामीले फेरि त्यसलाई आइसोलेसनमा परिवर्तन गऱ्यौँ। आइसोलेसन जति बेला जे आवश्यकता हुन्छ देशको निम्ति समाजको निम्ति, अनि त्यति बेला हामी त्यो त्यसलाई कन्भर्ट गर्दै गयौँ, आइसोलेसन बनायौँ। अनि त्यसपछि बिस्तारै यो मत्थर हुँदै गएपछि फेरि हामीले त्यसलाई चाहिँ कुपोषित बालबालिकाहरूको निम्ति उपचार गर्ने केन्द्रकै रूपमा त्यसलाई आफ्नो नियमित कार्यक्रमलाई सञ्चालन गर्न थाल्यौँ। दोस्रो लहर आएपछि यो अलिकति विकराल हिसाबले चाहिँ आयो। यहाँहरूले देख्नुभएको छ हरेक अस्पतालहरू चाहिँ पुरै भरिसकेका छन्। त्यहाँ मान्छेहरूले कुर्चीमा बसेर अक्सिजन लिइरहेको स्थिति, यस्तो अवस्था भएपछि अब हामीले फेरि यसलाई चाहिँ एउटा आइसोलेसनमै परिवर्तन गर्नु पर्यो भनेर हामी ललितपुर महानगरपालिका र पाटन हस्पिटलसँग हाम्रो त्रिपक्षीय एउटा चाहिँ सम्झौता भएर हामीले त्यसलाई तुरुन्त आइसोलेसनको रूपमा चाहिँ हामीले परिवर्तन गऱ्यौँ। र अहिले त्यो ठाउँमा हामीले 50 बेडको हाम्रो 40 बेडसम्मको क्यापेसिटी थियो, त्यसलाई हामीले अपग्रेड गरेर 50 बेडको बनाएको छौँ। 50 बेडको हामीसँग त्यहाँ आइसोलेसन सेन्टर छ, अक्सिजन सहितको छ, र हामी तुरुन्त SDU हाई डिपेन्डेन्सी युनिट पनि खडा गर्ने अवस्थामा चाहिँ छौँ। हामी त्यो 1-2 दिनभित्रमा त्यो पनि हाम्रो तयार हुन्छ होला। र यसमा चाहिँ विशेष गरी अन्नपूर्ण न्युरो अस्पतालको डाक्टर बसन्त पन्तहरूको टिमले चाहिँ हामीलाई टेक्निकल सपोर्ट, यो SDU निर्माण गर्नको निम्ति टेक्निकल सपोर्ट दिने एउटा वाचा पनि गर्नुभयो। उहाँहरू आफै आउनुभयो, त्यहाँ हेर्न आउनुभयो। त्यसपछि हामीले यसलाई चाहिँ एउटा उत्साहको साथ यहाँको कोभिड पेसेन्टहरूको बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई सेवा गर्नको निम्ति त्यो अहिले सञ्चालन गरिरहेका छौँ। कति दिन भयो आवश्यकता समाजको आवश्यकता
यहाँहरूले सुरु गर्नुभएको कति दिन भयो, अहिले कतिजना बिरामी हुनुहुन्छ? हामीले हामीले त्यो हजुर सुरुवात गरेको यो अप्रिलको तेस्रो हप्ता भन्नाले 15-16 तिरबाट हामीले चाहिँ त्यसलाई सुरु गरेको हो र अहिलेसम्म अब त्यो सञ्चालन भइरहेको छ र अहिलेसम्म हेर्दाखेरि हामी कहाँ 82 जनाले चाहिँ लिइसक्नु भएको छ, उपचार लिइसक्नु भएको छ, 41 जना डिस्चार्ज गर हुनुभयो, उहाँहरूलाई हामीले निको बनाएको त्यहाँबाट निको बनाएर पठायौँ, आउने जाने क्रम चलिरहेको छ। अहिले चाहिँ हामीसँग 32 जना मात्रै त्यहाँ हुनुहुन्छ, यद्यपि हामीसँग 17-18 सिटहरू चाहिँ खाली नै छ, अझै पनि कोही यदि कसैलाई आइसोलेसनको आवश्यक छ भने अझै यहाँहरूसँग 17-18 वटा बेड छ, त्यसको लागि कसरी सम्पर्क? तपाईँलाई नम्बर दिउँ एउटा टेलिफोन नम्बर, प्लिज भनिदिनुहोस् न कसरी सम्पर्क गर्न सक्नुहुन्छ यहाँहरूसँग। 98-98-49 हजुर 2-2-49-357 यो चाहिँ मोबाइल नम्बर हो, त्यहाँ जति बेला पनि यो फोन उठ्छ। 98-49-2-49-357 यो नम्बरमा फोन गर्नुभयो भनेदेखि त्यहाँ सोधखोज गरेर उहाँहरू चाहिँ आउन सक्नुहुन्छ। एउटा यहाँहरूलाई के कुरा क्लियर पारौँ भने हामीसँग त्यहाँ आइसियु छैन, त्यहाँ भेन्टिलेटर छैन, आइसियु भेन्टिलेटर चाहिने बिरामीहरू चाहिँ कृपया नआइदिनु होला त्यहाँ चाहिँ। तर जसलाई अक्सिजनको आवश्यकता पर्यो घरमा, यो चाहिँ एउटा होम आइसोलेसनको अल्टरनेटिभ हो, जसले होम आइसोलेसनमा बस्न सक्ने स्थिति भएन त्यहाँभन्दा माथिको स्थितिलाई चाहिँ हामी यो सेवा प्रदान गर्न सक्छौँ, त्यहाँ उहाँहरू त्यहाँ चाहिँ आउन सक्नुहुन्छ। भनेको अब का जो संयुक्त परिवारमा बस्नुहुन्छ, अब सबैजनासँग त छुट्टै बस्न सक्ने सुविधा पनि छैन, यो सङ्क्रमण रोक्नको लागि एउटा छुट्टै एउटा आइसोलेसन पनि एउटा पहिलो खुड्किलो हो। त्यस्तो बिरामीहरू जो आफ्नो आफ्नै घरमा बस्न सक्नुहुन्न र उहाँहरूलाई अक्सिजन पनि आवश्यक पर्छ भने यहाँ नेपाल युथ फाउन्डेसनको आइसोलेसन सेन्टरमा जान सक्नुहुन्छ, एकदम सक्नुहुन्छ। बढी कुन उमेर समूहको मानिसहरू आइरहनु भएको छ यहाँहरूको आइसोलेसन सेन्टरमा? अहिलेको बढी उमेर समूह भनेको यहाँहरूलाई थाहा छँदैछ, यो चाहिँ युवाहरू पनि हुनुहुन्छ धेरै र वृद्ध अवस्थाहरूको पनि हुनुहुन्छ, त्यहाँ चाहिँ आउनु भएको छ। अलिक वृद्ध उमेरको मानिसहरूमा अलिक बढी समस्याहरू चाहिँ हामीले देखिरहेका छौँ, त्यो अलिक क्रिटिकल भएको स्थिति छ भने युवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदम गाह्रो परिरहेको स्थिति छ, सबै खालको आउनु भएको छ त्यहाँ। तर हामी कहाँ अहिलेसम्म बालबालिका चाहिँ यहाँको हामीसँग छैन रेकर्ड, तर युवा र वृद्धहरू चाहिँ आउनु भएको छ त्यहाँ। जस्तो यहाँ बस्दाखेरि हजुर हामीले चाहिँ प्राथमिकता चाहिँ बालबालिका र महिलाहरूलाई दिन खोजेको हो, तर यस्तो स्थितिमा अब यो भन्ने कुरो चाहिँ भएन, उहाँहरूको निम्ति चाहिँ स्वागत छ। हामी त्यहाँ दिनको 4 पटक बिहान चिया नास्ता, दिउँसो खाना, अनि फेरि खाजा र बेलुकीको खाना, हामीले पोषणयुक्त खानेकुरा, यहाँहरूलाई थाहा छ त्यो पोषण पुनर्स्थापना केन्द्र हो, त्यहाँका जो कुकहरू हुनुहुन्छ, भान्सेहरू हुनुहुन्छ, उहाँहरू न्युट्रिसियस एउटा पोषणयुक्त खाना खानेकुरा बनाउनको निम्ति निपुण हुनुहुन्छ, ट्रेन्ड हुनुहुन्छ, र उहाँहरूले कस्तो कुन उमेर समूहको लागि कस्तो खालको खानेकुराहरू खानेदेखि लिएर सबै कुराहरूको ज्ञान भएको हुनुहुन्छ र उहाँहरूले हाम्रो भान्सामा पाक्ने खानेकुराहरूलाई एकदम पोषणयुक्त बनाएर उहाँहरूले पकाउनु भएको हुन्छ, त्यो खानेकुराहरू हामी चाहिँ उहाँहरूलाई प्रदान गर्छौँ। यो सबै फ्री अफ कस्ट, त्यहाँ 1 रुपियाँ पनि लाग्दैन त्यहाँ गएर उपचार लिएको खण्डमा। यहाँहरूको एक्सपिरियन्स अहिलेसम्मको कस्तो भयो? यहाँहरूको आइसोलेसन सेन्टरमा आउनुभएका बिरामीहरू त्यस्तो जटिल अवस्थामा पुग्नु भयो भएन, उहाँहरूलाई अस्पताल लानु पर्यो परेन? 2-4 वटा केस हाम्रो त्यस्तो पनि आयो, अलिकति जटिल केसहरू जुन चाहिँ आइसियुको जरुरत थियो, त्यस्तो केसहरूलाई हामीले तुरन्त पाटन अस्पतालमा चाहिँ रेफर गऱ्यौँ। यहाँ म फेरि दोहोऱ्याउन चाहन्छु के भने ललितपुर महानगरपालिका र पाटन हस्पिटलसँगको हाम्रो सहकार्यमा हामीले चाहिँ स्थापना गरेको यो पाटन हस्पिटल चाहिँ हाम्रो निम्ति रेफरल हस्पिटल हो, हामीले त्यहाँ रेफर गर्छौँ। यदि पाटन हस्पिटलले पनि आफ्नोमा पनि खाली छैन भने अरू कतै हस्पिटल खोजेर उनीहरूले अर्को हस्पिटलमा व्यवस्थापन गरिदिनु भएको चाहिँ हुन्छ, र अक्सिजनहरूको व्यवस्थापन चाहिँ ललितपुर महानगरपालिकाले हामीलाई गरिदिरहेको छ, जस्तो डक्टर राउन्ड द क्लक डक्टरको व्यवस्था पनि हामीलाई ललितपुर महानगरपालिकाले चाहिँ गरिदिरहेको छ, र अलिकति के नर्सिङ प्यारामेडिक्स र क्लिनरहरू पनि उपलब्ध गराउनु भएको छ महानगरपालिकाले,
यसरी हाम्रो सहकार्यमा चाहिँ त्यसलाई हामीले सञ्चालन गरिरहेका छौँ। हाम्रो क्यापेसिटी 50 जनासम्मको क्यापेसिटी हामी त्यहाँ सजिलै ह्यान्डल गर्ने अवस्थामा चाहिँ हामी तयारीको अवस्थामा हामी बसिरहेका छौँ अहिले चाहिँ। यो ललितपुरमा छ, त्यहाँको बिरामीहरू ललितपुर महानगरपालिकाभित्रको मात्रै आउन पाउनुहुन्छ अथवा जहाँसुकै उपत्यकाको जुनसुकै ठाउँबाट पनि आउन सक्नुहुन्छ? अब यसमा हामीले ललितपुर महानगरपालिकासँग सम्झौता गर्दै गर्दा त्यहाँको स्थानीयहरूलाई प्राथमिकता दिने भनेर चाहिँ हामीले भनिएको छ। यद्यपि बाहिरकोबाट पनि आउनु भएको छ, उता पश्चिमतिरबाट पनि आइपुग्नु भएको छ। त्यहाँ अब बिरामीहरू आइसकेपछि त्यो उहाँहरूलाई चाहिने सेवाहरूको निम्ति हामीसँग ठाउँ हुँदाहुँदै नआउनुहोस् नबस्नुहोस् भन्न सक्ने स्थिति हुँदैन। यद्यपि हाम्रो प्राथमिकता चाहिँ त्यहाँको लोकलहरूलाई हामीले प्राथमिकता दिएका छौँ। बिरामीहरूको लागि यहाँसँग सम्पर्क गरिसकेपछि यदि कोही बिरामी आफै आउन सक्नुहुन्न भने, यहाँहरूको आइसोलेसन सेन्टरमा आएर बस्न चाहनुहुन्छ भने, त्यस्तो केही सुविधा छ उहाँहरूलाई पिक गर्ने? एकदम छ, हामीसँग एम्बुलेन्स छ, हजुर, स्ट्यान्ड बाई 24 घन्टा स्ट्यान्ड छ एम्बुलेन्स। त्यो खबर पायौँ हामीले भनेदेखि हामी तुरन्त गएर उहाँहरूलाई लिएर आइहाल्छौँ र उहाँहरूलाई सम्बन्धित ठाउँमा ड्रप गरिदिने व्यवस्था पनि गर्छौँ। यहाँहरूलाई थाहा छ लकडाउन छ, लकडाउन भएपछि त यहाँ ट्रान्सपोर्टेसनको फेसिलिटी त्यस्तो यातायात सुविधा त कहीँ छैन, त्यसले गर्दाखेरि हामी उहाँहरूलाई ल्याउने लाउने सुविधा पनि त्यो प्रदान गरेका छौँ हामीले। फर्स्ट स्टेज आइसोलेसन केस त्यहीँबाट निको भएर जाने दर कतिको छ यहाँहरूको सेन्टरमा? त्यो राम्रो छ, जस्तो अहिलेसम्ममा 30 जना चाहिँ सन्चो भएर गइसक्नु त्यहीँबाट, 30 जना त्यहीँबाट अक्सिजन कति एकदम गाह्रो अक्सिजन पनि गाह्रो हुने स्थितिकाहरू पनि त्यहाँबाट सन्चो भएर उहाँहरू चाहिँ फर्किनु भएको छ। 41 जना रिचार्ज भइसक्नु भयो अहिलेसम्ममा। जस्तो अब अहिले अक्सिजनको निकै अभाव छ होइन, अक्सिजन नपाएर समयमा नै अक्सिजन नपाएर ज्यान गुमाइरहेका दुःखद समाचारहरू पनि हामीले सुनिरहेका छौँ दिनहुँ जसो। यहाँहरूले कसरी म्यानेज गरिरहनु भएको छ? हामीलाई यसमा चाहिँ विशेष गरी ललितपुर महानगरपालिकाले यो अक्सिजन उपलब्ध गराउने उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ, त्यही अनुसार ललितपुर महानगरपालिकाले उपलब्ध गराइरहेको छ। यद्यपि हामी हाम्रै कनेक्सनबाट पनि विभिन्न ठाउँहरूमा यसको निम्ति चाहिँ प्रयासहरू गरिरहेका छौँ र त्यसलाई अक्सिजनको अभाव नहोस् भन्ने कुरामा हामी सचेत छौँ त्यसमा चाहिँ। जस्तो यहाँहरूले त बालबालिका पोषण सम्बन्धी कार्यक्रम चलाइरहनु भएको, त्यो न्युट्रिसन त्यो बालबालिकाको, ती बालबालिकाहरूलाई कसरी म्यानेज गर्नुभयो यहाँहरूले र आइसोलेसन? अब यति बेला त बालबालिका आइसोलेसन सेन्टर बनाउने बेलामा चाहिँ कस्तो भयो भने, अब लकडाउन हुने रे भनेपछि सबै अब बालबालिकाहरू चाहिँ आमा बुवाहरूले लिएर घर जानुभयो। हजुर, यो के भने अब लकडाउन हुने कहिलेसम्म यहाँलाई थाहा छ, पहिला पनि त्यत्रो लामो समयसम्म लकडाउन भयो, लकडाउन कहिलेसम्म हुने, लामो समयसम्म भयो भने त उहाँहरू घर छोडेर बस्न सक्नुहुन्न होइन। तर त्यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ भने उहाँहरूलाई कसरी आफ्नो बालबच्चाको कुपोषित बालबच्चाको हेरचाह गर्ने, त्यसको निम्ति हामी लिटो हामी आफै निर्माण गर्छौँ र हामीले निर्माण गरेको लिटोहरू उहाँहरूलाई दिन्छौँ। यसलाई कसरी प्रयोग गर्ने, त्यो ठाउँमा कुपोषित बच्चाहरूको उपचार गर्ने मात्र नभइकन आमाहरूलाई पोषण सम्बन्धी शिक्षा दिने काम पनि हामी गर्छौँ। जस्तो कि खानेकुराहरू कसरी पकाउने, सागलाई कसरी काट्ने, कसरी पकाउने, खाना पकाउँदाखेरि कसरी पकाउने, तरकारी कसरी पकाउने, दाल कसरी पकाउने, ताकि त्यसमा भएको न्युट्रिसियस भ्यालु, त्यसमा भएको चाहिँ पोषण तत्त्व गुमेर नजाओस् पकाउँदाखेरि। हाम्रो नेपालीहरूको बानी छ, यहाँहरूलाई थाहा छ नि, एकदम खुर्सानी पड्काएर त्यसलाई कालो बनाएर अनि परपरी भुटेर अनि पकाउँदाखेरि त्यति बेलासम्म त्यो त्यसको एउटा पोषण तत्त्व गुमिसकेको हुन्छ, त्यसरी पकाउनु हुँदैन। त्यसरी पकाउँदाखेरि हामीले खानेकुराहरूमा पर्याप्त मात्रामा पोषण हुँदैन। यी कुराहरू हामी उहाँहरूलाई राम्रोसँग सिकाउँछौँ, जस्तो गेडागुडीको महत्त्व के हो होइन, दुध, फलफुल, दही अनि त्यसपछि अन्डा, त्यसको महत्त्वहरू के हुन्छ, हाम्रो शरीरको निम्ति आवश्यक पर्ने कुराहरू कसरी प्राप्त हुन्छन्, त्यो हामी कसरी खानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले राम्रोसँग उनीहरूलाई शिक्षा दिएर सिकाएर पठाएका हुन्छौँ र हामीले उनीहरूलाई फलोअप पनि फोनबाट यताउतिबाट फलोअप गरेर बच्चाहरूको स्थिति के छ त्यो बुझिराखेका पनि हुन्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हामीले त्यो बुझ्ने स्थिति छैन। यो जाने बेलामा उहाँहरूलाई हामीले केही जस्तो गरिबहरू छन् भने उनीहरूलाई केही खानेकुरा सहित उनीहरूलाई घर पठाएर बच्चालाई केयर गर्ने तरिकाहरू सिकाएर हामीले चाहिँ पठायौँ। अन्त्यमा भनिदिनुहोस् कसरी आर्थिक स्रोत केही कसरी जुटाइरहनु भएको छ यहाँको तर्फबाट, भन्नुपर्ने केही कुराहरू छन्?
हजुर, आर्थिक स्रोतको निम्ति चाहिँ हामीले यति बेला यो भनेको एउटा महामारी आयो, यो कुनै योजना गरेर आएको होइन। यसको निम्ति हामीले कुनै योजना गरेर बजेटको व्यवस्था गरेका पनि थिएनौँ। यो अचानक आयो र अचानक हामीले यसमा चाहिँ पैसाकै कारणले गर्दाखेरि यो मानिसहरू चाहिँ स्वास्थ्यबाट स्वास्थ्य सुविधाबाट वञ्चित नहुन् भन्ने कुरामा हामी सचेत छौँ। त्यसको निम्ति हामीले सबै साथीहरू, हाम्रो नेटवर्कमा हाम्रा साथीभाइहरू सबैलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ, ल यस्तो यस्तो गरिरहेका छौँ, तपाईँहरूले सहयोग गर्नु पर्यो भन्ने छ। हाम्रा दाताहरूसँग हामीले चाहिँ अनुरोध गरिसकेपछि उहाँहरूले जति सकिन्छ 10,000, 20,000, 50,000, 1,00,000 जसले जति सक्छ उहाँहरूले चाहिँ त्यो प्रदान गर्दै जानुभयो। त्यही त्यसरी नै हामी जुटाइरहेका छौँ, जुटाउने काम नै भइरहेको छ र त्यो कार्यक्रम पनि चलिरहेको छ। हेरौँ अब फेरि अर्को तेस्रो लहर आउन सक्छ, तेस्रो लहरको निम्ति पनि हामीले केही गर्नुपर्ने हुन्छ। हामी त्यो हिसाबले अहिले चाहिँ अगाडि बढिरहेका छौँ। हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि। तपाईँको लागि पनि धेरै धन्यवाद। म चाहिँ कान्तिपुर टेलिभिजनलाई, विशेष गरी यो गुड मर्निङ नेपाल कार्यक्रमलाई म धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यो अवसर उपलब्ध गराउनु भयो र हामीले गरेका सेवाहरू जनताको सामु हामीले यो राख्न पायौँ। र म अझै अनुरोध गर्छु, अहिले मैले फोन नम्बर दिएको थिएँ, म फोन नम्बर एकचोटि फेरि पढ्न चाहन्छु, 98 49 2 49 357। यो नम्बरमा फोन गरेर यहाँले बुझ्न सक्नुहुन्छ, हामी कहाँ अझै केही सिट खाली छन्, तपाईँ आउन सक्नुहुन्छ, हामी सेवा दिन तयार छौँ। हस्, धन्यवाद। हस्, धन्यवाद। हामीले कुराकानी गर्यौँ नेपाल युथ फाउन्डेसन, जहाँ जसले आइसोलेसन सेन्टर सञ्चालन गरिरहेको छ र त्यसका लागि केही बेडहरू पनि खाली रहेको जानकारी हामीलाई राजु धमलाले गर्नुभयो र उहाँले नम्बर पनि दिनुभएको छ। यदि तपाईँहरूलाई पनि आवश्यक छ भने कृपया सो नम्बरमा फोन गरेर यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि समय सकिएको छ, भोलि फेरि हामी उपस्थित हुने नै छौँ। त्यति दिनसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।